नमस्कार सबैजनालाई। आज म तपाईले एकदमै महत्त्वपूर्ण 20 वटा जीके प्रश्नहरू र त्यसका उत्तरहरूबारे छलफल गर्नेछु। यी प्रश्नहरू तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यस्ता प्रश्नहरू एकदमै इम्पोर्टेन्ट हुनेछ लेखसभा तथा अन्य प्रिटेस्ट एक्जामहरूको लागि एकदमै सहयोगी हुनेछ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको पार्ट 1 रहेको छ हाम्रो पहिलो प्रश्न, वाट इज द क्यापिटल सिटी अफ अस्ट्रेलिया? अस्ट्रेलियाको राजधानी हाम्रो कहाँ पर्छ? अस्ट्रेलियाको राजधानी हाम्रो चाहिँ कहाँ पर्छ? मिलाउनुहोस् त तपाईहरुले। अप्सनहरू निम्नानुसार छ: सिडनी, मेलबोर्न, क्यानबेरा, ब्रिस्बेन। साथीहरू, पहिलो प्रश्नको हाम्रो करेक्ट आन्सर चाहिँ क्यानबेरा हुन्छ। क्यानबेरा हुन्छ हाम्रो चाहिँ। क्यानबेरा चाहिँ अस्ट्रेलियाको राजधानी रहेको छ, क्यापिटल सिटी। त्यस्तै सेकेन्ड क्वेशन, हु रोट द प्ले रोमियो एन्ड जुलियट? हामी सबैले थाहा छ रोमियो एन्ड जुलियट एकदमै प्रसिद्ध प्ले रहेको छ। यो प्लेका लेखक को हुन् त? चार्ल्स डिकन्स, मार्क ट्वाइन, विलियम शेक्सपियर, जेन अस्टन। साथीहरू, प्रश्न नम्बर 2 को हाम्रो सही उत्तर चाहिँ विलियम शेक्सपियर हुन्छ। विलियम शेक्सपियर चाहिँ रोमियो र जुलियट भन्ने प्ले लेखेका हुन्। त्यस्तै साथीहरू, अर्को प्रश्न, व्हिच प्लानेट इज नोन एज द रेड प्लानेट? कुन ग्रहलाई रातो ग्रह भन्ने चिनिन्छ? भेनस हो कि मार्स हो कि जुपिटर हो कि त्यसैमा सटर्न हो? साथीहरू, रेड प्लानेट भनेर हाम्रो मार्स ग्रहलाई चिनिन्छ। त्यस्तै मित्रहरू, अर्को प्रश्न, प्रश्न नम्बर 4, वाट इज द लार्जेस्ट म्यामल इन द वर्ल्ड? संसारका सबैभन्दा ठुला हाम्रो म्यामल चाहिँ के हो? एलिफेन्ट हो, जिराफ हो कि ब्लू व्हेल हो कि हिप्पो हो? साथीहरू, मिलाउनुहोस् त यो प्रश्नको सही उत्तर चाहिँ के हुन्छ? साथीहरू, चाहिँ हाम्रो लार्जेस्ट म्यामल भन्नाले ब्लू व्हेल हुन्छ। ब्लू व्हेल चाहिँ हाम्रो संसारको सबैभन्दा लार्जेस्ट म्यामल हुन्। त्यस्तै, हु वाज द फर्स्ट प्रेसिडेन्ट अफ द युनाइटेड स्टेट? युएसए का पहिलो प्रेसिडेन्ट को हुन् त? अब्राहम लिङ्कन, जर्ज वाशिङटन, थोमस जेफरसन, जोन्स एडम्स। साथीहरू, मिलाउनुहोस् त यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। हाम्रो चाहिँ फर्स्ट प्रेसिडेन्ट अफ द युएस को हुनुहुन्छ? जर्ज वाशिङटन। त्यस्तै अर्को प्रश्न, व्हिच इज द लङ्गेस्ट रिभर इन द वर्ल्ड? संसारका सबैभन्दा लामो नदी को हुन् त? के हुन् त? नाइल हो, अमेजन हो कि याङ्जेन्ट हो कि मिसिसिपी हो? साथीहरू, हाम्रो संसारको सबैभन्दा लामो नदी चाहिँ हाम्रो नाइल हो, जुन चाहिँ इजिप्टमा अवस्थित रहेको छ। त्यस्तै सातौं प्रश्न, हु डिस्कभर्ड पेनिसिलिन? पेनिसिलिन कसले पत्ता लगाएका हुन्? पेनिसिलिन चाहिँ कसले पत्ता लगाएका हुन्? अर्थात् पेनिसिलिनका आविष्कारक को हुन्? म्यारी क्युरी, लुइस पास्टर, अलेक्जेन्डर फ्लेमिङ, त्यस्तै आइजक न्युटन। यी 4वटा विकल्पहरूमध्ये हाम्रो सही विकल्प के हुनेछ? सही विकल्प को हुनुहुन्छ? 4वटा मध्ये हाम्रो चाहिँ के छ? मिलाउनुहोस् त साथीहरू। हाम्रो चाहिँ अलेक्जेन्डर फ्लेमिङले चाहिँ पेनिसिलिन पत्ता लगाएका हुन्। त्यस्तै साथीहरू, अर्को प्रश्न, व्हिच एलिमेन्ट ह्याज द केमिकल सिम्बल ओ? हाम्रो यो ओ भन्ने रासायनिक सूत्र तलका देखाएमध्ये एलिमेन्ट मध्ये कसका हुन् त? गोल्ड हो कि हाइड्रोजन हो, त्यस्तै साथीहरू अक्सिजन हो कि कार्बन हो?
यो O हाम्रो सिम्बल भएको चाहिँ हाम्रो अक्सिजन हो। यो त एकदमै सजिलो, तपाईहरु मजाले मिलाउन सक्नुहुन्छ यस्ता क्वेशनहरु एक्जाममा आयो भने। त्यस्तै साथीहरु अर्को प्रश्न, व्हाट इज द नेशनल फ्लावर अफ जापान? जापानको राष्ट्रिय फूल चाहिँ के हुन्छ? लोटस हो। त्यस्तै जेरी ब्लुसम हो कि त्यस्तै हाम्रो चाहिँ रोज हो कि टलिप हो? यसको हाम्रो चाहिँ जापानको चाहिँ नेशनल फ्लावर चाहिँ साकुरा हो। साकुरा भन्नाले चेरी ब्लुसम हो। त्यस्तै साथीहरु अर्को प्रश्न, इन व्हिच इयर डिड इन्डिया गेन इन्डिपेन्डेन्स? भारतले चाहिँ कुन वर्षमा स्वतन्त्र पाएका हुन्? 1945, 1946, 1947, 1950। ल है त साथीहरु यी चारवटा अप्सन मध्ये कुन चाहिँ सही हाम्रो हुन्छ? भारतले चाहिँ इङ्ल्यान्डबाट अर्थात् ब्रिटिसबाट कहिले चाहिँ इन्डिपेन्डेन्स स्वतन्त्र पाएका हुन्? हाम्रो चाहिँ सन् 1947 रहेछन्। त्यस्तै साथीहरु अर्को प्रश्न, हु इज नोन एज द फादर अफ कम्प्युटर्स? हाम्रो पिता भन्नाले कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? हाम्रो कम्प्युटरका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? यो एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरु, मिलाउनुस् त कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए एलन ट्युरिङ, अप्सन बी थोमस एडिसन, अप्सन सी चार्ल्स ब्याबेज, अप्सन सी स्टिभ जब्स। हाम्रो अप्सन ए चाहिँ एलन ट्युरिङ हुन सक्दैन। त्यस्तै साथीहरु थोमस अल्वा एडिसन चाहिँ हाम्रो फादर अफ कम्प्युटर भनेर चिन्दैन। त्यस्तै हाम्रो स्टिभ जब्स पनि फादर अफ कम्प्युटर भनेर चिन्दैन भन्नाले हाम्रो बाँकी अप्सन चाहिँ चार्ल्स ब्याबेज रहेको छ। त्यसैले चार्ल्स ब्याबेजलाई फादर अफ कम्प्युटर्स भन्ने गरिन्छ साथीहरु। त्यस्तै साथीहरु अर्को प्रश्न, व्हिच इज द स्मलेस्ट कन्ट्री इन द वर्ल्ड? संसारका सबैभन्दा सानो देश को हुन् त? संसारका भन्नाले विश्वका सबभन्दा सानो देश को हुन् त? स्मलेस्ट कन्ट्री भन्नाले हाम्रो सबैभन्दा सानो देश को हुन् त साथीहरु? मिलाउनुस् त सानो देश चाहिँ हाम्रो कुन हो? सानो देश कुन हो साथीहरु? अप्सन ए मोनाको, अप्सन बी सान मारियो, अप्सन सी हाम्रो भेटिकन सिटी, अप्सन सी लाइकेन्टेनस्टाइन। राइट साथीहरु मिलाउनुस् त यसको चाहिँ हाम्रो राइट एन्सर भेटिकन सिटी हुन्छ। भेटिकन सिटीले हाम्रो चाहिँ संसारकै भन्नाले विश्वकै सबैभन्दा सानो देश भनेर चिनिन्छ। यो हाम्रो इजिप्ट के भन्छ रे युरोपमा अवस्थित छ। युरोप भन्ने महादेशमा अवस्थित छ। त्यस्तै साथीहरु अर्को प्रश्न हाम्रो, व्हाट इज द करेन्सी अफ नेपाल? व्हाट इज द करेन्सी अफ जापान? जस्तै हाम्रो नेपालको करेन्सी चाहिँ एनपिआर भन्नाले नेपाली रुपियाँ हुन्छ भने, नेपाली रुपिज हुन्छ भने, त्यस्तै जापानका मुद्रालाई के भनिन्छ? डलर भनिन्छ कि एन भनिन्छ कि पेसो भनिन्छ कि रुपी भनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरु हाम्रो एन। हाम्रो चाहिँ जापानको करेन्सीले एन भन्ने गरिन्छ। त्यसै साथीहरु अर्को प्रश्न नम्बर 14, व्हिच प्लानेट इज क्लोजेस्ट टु द सन? हाम्रो चाहिँ ब्रह्माण्डमा रहेका 8वटा ग्रहहरू मध्ये सूर्यको सबैभन्दा नजिकको ग्रह को हुन् त? मर्करी हो कि भेनस हो कि मार्स हो कि अर्थ साथीहरु? यसको राइट एन्सर चाहिँ हाम्रो मर्करी हो। मर्करी चाहिँ हाम्रो सनको एकदमै नजिक रहेको पाइन्छ। त्यस्तै साथीहरु अर्को प्रश्न नम्बर 15, हु पेन्टेड द मोनालिसा? हाम्रो चाहिँ मोनालिसाको पेन्ट गर्ने को हुन् त? मोनालिसा भन्ने एकदमै चर्चित कलाकृतिमा एक योगदान रहेको छ। यसको रचना कसले गरेका हुन् त? भिन्सेन्ट भान गो, त्यस्तै पाब्लो पिकासो, त्यस्तै लियोनार्डो दा भिन्सी। त्यस्तै हाम्रो अर्को अप्सन चाहिँ माइकेलेन्जेलो साथीहरु।
यी अप्सनहरूमध्ये हामी चाहिँ मोनालिसाका हाम्रो चाहिँ निर्माता को हुन् त? सरी साथीहरू, हाम्रो यसको मोनालिसाका हाम्रो चाहिँ आविष्कारक को हुन् त? आविष्कारक भन्ने निर्माता को हुन् त? कसले पेन्ट गरेका हुन्? अप्सन ए हाम्रो छैन, अप्सन बी पनि छैन, अप्सन सी इज हाम्रो राइट एन्सर साथीहरू। लियोनार्डो डा भिन्सी हो। लियोनार्दो डा भिन्सी। त्यस्तै साथीहरू, अर्को प्रश्न। साथीहरू, हाम्रो चाहिँ which gas do plants absorb from the atmosphere during photosynthesis? फोटोसाइन्थेसिस भनेको बिरुवाले चाहिँ आफ्नो खाना पकाउनको लागि प्रयोग गर्ने एउटा प्रोसेस हो, जुन प्रोसेसमा हाम्रो चाहिँ बिरुवाले वायुमण्डलबाट कुन ग्यास लिने गर्छ खाना पकाउनमा भन्नाले। जस्तै हामी मानव जीवहरूले अनि जीवजन्तुहरूले अक्सिजन लिने गर्छ, त्यस्तै प्लान्टहरूले के लिने गर्छ? प्लान्टहरूले हाम्रो चाहिँ कार्बन डाइअक्साइड लिने गर्छ साथीहरू, CO2। त्यस्तै साथीहरू, हाम्रो अर्को प्रश्न। हु रोड द ओरिजिन अफ स्पेसिस? हाम्रो चाहिँ हु रोड द ओरिजिन अफ स्पेसिस, प्रजातिको उत्पत्ति भन्ने किताब कसले लेखेका हुन्? आइजक न्युटन हो कि चार्ल्स डार्विन हो कि त्यस्तै अल्बर्ट आइन्स्टाइन हो कि ग्यालिलियो? यसका हाम्रो सही उत्तर साथीहरू चार्ल्स डार्विन हुन्। त्यस्तै साथीहरू, अर्को प्रश्न। Which is the largest ocean in the world? हाम्रो विश्वभरिमा सबैभन्दा ठुलो समुद्र को हुन् त? समुद्र भन्दा नि साथीहरू महासागर। जम्मा 5वटा महासागर छ, त्यो 5वटा महासागरमध्ये सबभन्दा लार्जेस्ट सबभन्दा ठुलो महासागर को हुन् त? एटलान्टिक ओसियन हो कि इन्डियन ओसियन हो कि त्यस्तै पेसिफिक ओसियन हो कि आर्कटिक ओसियन हो? साथीहरू एकदमै इजी रहेछ, यो हाम्रो पेसिफिक ओसियन रहेको छ। त्यस्तै अर्को प्रश्न। वाट इज द हार्डेस्ट नेचुरल सब्सटेन्स अन द अर्थ? पृथ्वीमा अवस्थित रहेको सबभन्दा कडा हाम्रो चाहिँ प्राकृतिक पदार्थ म्याटर वस्तु को हुन् त? गोल्ड हो कि आइरन हो कि त्यस्तै डायमन्ड हो कि सिल्भर हो? यो त एकदमै इजी रहेको छ, हाम्रो चाहिँ डायमन्ड चाहिँ हाम्रो रहेको छ। त्यस्तै साथीहरू, अर्को प्रश्न हाम्रो। हु इज द करेन्ट यो भिडियोको एकदमै लास्ट प्रश्न रहेको छ। हु इज द करेन्ट सेक्रेटरी जेनरल अफ द UN भन्ने युनाइटेड नेसनको हाम्रो सबभन्दा भन्नाले अहिले हालको करेन्ट हाम्रो सेक्रेटरी जेनरल को हुनुहुन्छ त? बान की मुन हो कि कोफी एनान हो कि त्यस्तै हाम्रो एन्टोनी गटर्स हो कि बोट्रोस घाली हो कि? यसको हाम्रो चाहिँ सही उत्तर एन्टोनी गटर्स हुन्छ साथीहरू। है साथीहरू, यो हाम्रो आजको 20वटा महत्त्वपूर्ण प्रश्नहरू थियो। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, धन्यवाद।